हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु एकदमै मिठो अचार, टमाटर मुला मिसाएर बनाएको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएको छु र यसमा मैले राखे एक ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा पुर्याए आधा सानो चम्चा जीरा, त्यसैगरी 4-5 वटा जति लसुनको पोटीलाई यसरी काटेर लिएको छु त्यसलाई राखे मैले। 2 हरियो खुर्सानी मैले राखे 2 ठुलो चम्चा जति काटेको हरियो प्याज र यसमा मैले राखे 1 सानो चम्चा पिसेको अदुवा, यति बेला भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा बेसार र मैले राखेँ 2टा मिडियम साइजको टमाटर यसको ठुलो सानोमा काटेर राखेको छु र राखेको नुन। अब यसलाई राम्ररी मिक्स गरौँ। यसमा हजुरहरुले मेथी पनि पड्काउन सक्नुहुन्छ। अब यो टमाटरलाई 1 मिनेट जति म छोपेर पकाउँछु। अब 1 मिनेट पछि यसलाई चलाइदिउँ। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 100 ग्राम जति काटेको मुला, त्यसैगरी 10-12 वटा जति चाना हरियो क्याप्सिकमलाई लिएको छु त्यसलाई राखेँ। नुन राखेँ मैले। अब फेरि त्यसमा मैले राखेँ आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरुले पिरो बनाउनको लागि रातो ठुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ यसमा। त्यसैगरी मैले राखेँ आधा सानो चम्चा जिरा धनियाको पाउडर, हरियो धनियाको पत्ताहरू। अब मिक्स गरौँ। यो अचार एकदमै छिटो हुन्छ बनाउनको लागि र मिठो पनि हुन्छ। ल अब यसलाई छोपेर 5 मिनेट जति पकाउनु पर्छ। ल 5 मिनेट पकेपछि अब यसलाई हेरौँ। ल टमाटर हाम्रो गरिसकेको छ। यो मुला र क्याप्सिकमलाई भने धेरै गलौँ, धेरै पकाउनु हुँदैन, ठिक्कको हल्का पकाउनु पर्छ। र अब यति बेला भएपछि मैले यसमा निचारे आधा कागती, र मैले यसमा राखेँ फेरि बाँकी रहेको हरियो धनियाको पत्ताहरू, र यसमा मैले राखेँ आधा सानो चम्चा भुटेर पिसेको जिराको धुलो। मिक्स गरिदिउँ।
र यसलाई अब नछोपिकन 1-2 मिनेट यतिकै पकाऊ मिडियम हिटमा। ल अब अचार खानको लागि रेडी भएको छ। हजुरहरूले यसमा तिलको छोप पनि राखेर सर्भ गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई मन पर्छ भने। ल अब यसरी हाम्रो टमाटर मुलाको मिक्स अचार खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी अचार बनाएर अवश्य पनि इन्जोय गर्नुहोला, यसलाई अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यो। हस् त यो मिठो अचारको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएको